हेलो साथीहरू, स्वागत छ मेरो युट्युब च्यानलमा। आज डे 14 र डे 14 मा रहेको छ हैन, खिलछाचकी भनेको चाहिँ बाटो खोजाइ। कोरियामा कसरी बाटो खोजिन्छ हैन, खोज्ने तरिकाहरू र त्यसको नामहरू कसरी राखिन्छ, आज सब बाटो खोजाइ मार्फत पाठद्वारा हामी सब सिक्ने छौँ। ल साथीहरू, सुरु गरौँ है त। भनेको छ यी खुन छ यागुकी इस्सयो। यो नजिकै यागुक छ, अथवा यागुक भनेको चाहिँ औषधि पसल छ, फार्मेसी होइन। यागुक भनेको चाहिँ फार्मेसी छ भन्यो। अनि नाम यजाले भने केटीले ने सागरी छ हुन्छ कुरो खासै हो। हजुर, चौबाटोबाट चाहिँ दायाँतिर जानुहोस् भने त्यहाँ। हजुर, सागरी चौबाटोबाट चाहिँ ओरुन्चोक भनेको दायाँतिर जानुहोस्। र यसै गरी मुनफपमा व्याकरण आज हामी पढ्नेछौँ। व्याकरणमा चाहिँ रहेको छ उरो बाङ हयाङ भनेको चाहिँ तिर, जुन चाहिँ तिर उरो चाहिँ दिशाको तर्फ युज हुँदाखेरि होइन। अनि उसेयो भनेको चाहिँ कि आदेश अथवा अनुरोध गर्दाखेरि प्रयोग हुने ग्रामर हो। सेयो उसेयो, नुहोस् गर्नुहोस् होइन, फाबल छुस्यो भात दिनुहोस्। त्यसै गरी अवीमा छ आज। अवीमा विची वा बाङहयाङ भनेको चाहिँ विची स्थित लोकेसन वा बाङहयाङ भनेको दिशा। इदोङ थोङसा भनेको चलायमान क्रिया होइन। इदोङ यताउता हिँड्नु, इदोङ भनेको चाहिँ होइन मुभमेन्ट, चलायमान क्रिया। र यसै गरी मुनवा वा छङ्बोमा हामी पढ्नेछौँ थोरो मयङ छुसो होइन। बाटोको नाम, छुसो भनेको एड्रेस, बाटोको नाम छुसो एड्रेस। थोरो मयङ भनेको स्ट्रिट, बाटोको नाम, र छुसो भनेको चाहिँ होइन ठाउँ। हाक्सुप मोक्फ्यो भनेको सिकाइ उद्देश्यमा रहेको छ। हाक्सुप मोक्फ्यो सिकाइ उद्देश्य। यो पाठ पढेर हामी के सिक्न सक्छौँ त होइन। विची वा बाङहयाङ हे थे मुतको थेदा फाल्छु इत्ता। विची भनेको चाहिँ लोकेसन र दिशाको बारेमा होइन। थेदा फाल्छु इत्ता उत्तर दिन सकिन्छ। विची वा बाङहयाङ हे थे मुतको थेदा फाल्छु इत्ता होइन। लोकेसन र बाङहयाङ दिशामा बारेमा मुतको थेदा फाल्छु इत्ता सोधेर उत्तर दिन सकिन्छ। अनि यसै गरी मयङ रेयङ हङ मुन्जाङुल सायोङ हे थारुन साराम एगे चिसी हाल्छु इत्ता। मयङ रेयङ मुन्जाङ होइन। मयङ आदेश वाक्य प्रयोग गरी थारुन भनेको फरक मान्छेलाई छिसी हाल्छु इत्ता निर्देशन गर्न सकिन्छ। छिसी हाल्छु इत्ता भनेको निर्देशन गर्न सकिन्छ। आदेश मयङ रेयङ हयाङ भनेको चाहिँ आदेश वाक्य प्रयोग गरी थारुन भनेको फरक मान्छेलाई छिसी हाल्छु इत्ता निर्देशन गर्न सकिन्छ। छिसी हाल्छु इत्ता निर्देशन गर्न सकिन्छ। अवी एकमा छ विची वा बाङहयाङ भनेको लोकेसन र दिशा। विजा वी कुर्सी माथि, विजा आरे मिट भनेको विजा भनेको चाहिँ कुर्सी, आरे तल, मिट होइन। विजा आरे मिट। खनमुल आफ भनेको चाहिँ खनमुल भनेको चाहिँ भवन अगाडि, आफ होइन। खनमुल थुई भवन पछाडि। यसै गरी खनमुल आन भवन भित्र, खनमुल फाक भवन बाहिर, खनमुल यफ भनेको चाहिँ भवनको चाहिँ छेउमा है। यसै गरी खनमुल साई भनेको चाहिँ बिचमा होइन, जुन चाहिँ दुईवटा बिल्डिङको बिचमा गाडी छ। र यसै गरी वेनचोक भनेको चाहिँ वेनचोक लेफ्ट साइड होइन, देब्रेतिर। ओरुन्चोक भनेको चाहिँ दाहिनेतिर होइन, देब्रे दाहिनेतिर। ओरुन्चोक भनेको चाहिँ
अनि खन्न फ्यान माजु फ्यान भनेको चाहिँ ठ्याक्क उल्टोपट्टि अपोजिट भन्छ होइन। खन्न फ्यान र माजु फ्यान चाहिँ फिसुदान माल हो, जुन चाहिँ यहाँनिर चाहिँ ठ्याक्क यसको होइन उल्टोपट्टि। यसै गरी यहाँनिर टिप्स दिएको छ, हुइजा हुइछि मयङसा नुन खिजु नुई थोएन नुन सामुल थुइ ए ओन्दा भनेको चाहिँ हुइछि मयङसा नुन खिजुन इ थोएनुन सामुल थुइ ए ओन्दा भनेको चाहिँ हुइछि भनेको चाहिँ स्थिति लोकेसन, नाम चाहिँ हुइछि भनेको स्थिति लोकेसन, मयङसा भनेको नाम, खिजुन स्तरीय हुने, सामुल भनेको सामुल थुइए उन्दा सामुल थुइए पछाडि आउँछ क्या, जुन चाहिँ होइन नाम हुइछि मयङसा स्तरीय हुने, सामुल थुइए लोकेसन नाम कम जुन चाहिँ नाम छ नि त्यो नाम चाहिँ अगाडि आउँछ अनि जुन माथि तल आउँछ त्यो अनि पछि चाहिँ त्यो आउँछ क्या। भन्नु खोजेको चाहिँ यहाँनिर नामको पछाडि चाहिँ स्थानवाचक अब्जेक्ट चाहिँ पछाडि आउँछ क्या, उही माथि तल होइन। उही चाहिँ अवस्थित नाम चाहिँ स्थिर भने सामुल अब्जेक्टको पछाडि हो भन्नुहुन्छ। अब्जेक्टको पछाडि अब्जेक्ट भनेको के छ, हुइजा कुर्सी अब्जेक्ट भयो, हुइ भनेको माथि अब्जेक्टको होइन, हुइजा हुइ भनेको चाहिँ हुइजा भनेको अब्जेक्टको होइन पछाडि, सामुल अब्जेक्टको पछाडि आउँछ। सामुल भनेको चाहिँ अब्जेक्ट है, वस्तुको पछाडि। खनमुल भवन आफ अगाडि होइन, खनमुल भनेको भवन महल आफ अगाडि, खनमुल आफ। यसै गरी यहाँनिर दिएको छ इ चोक भनेको चाहिँ दिस वे यतातिर, छ चोक भनेको ऊ त्यतातिर, इ चोक भनेको यतातिर, छ चोक ऊ त्यतातिर, खुचोक त्यहाँतिर होइन ऊ त्यहाँतिर, छ गि भनेको ऊ त्यहाँ, खुचोक भनेको त्यहाँतिर, छ चोक भनेको ऊ त्यहाँ होइन, छ चोक भनेको ऊ त्यहाँतिर, खुचोक त्यहाँतिर, अनुचोक कहाँतिर, अनुचोके सिक्दाङ हिस्सा कतातिर, सिक्दाङ हिस्सा छ। छुङ भनेको चाहिँ फ्लोर तल्ला होइन। यहाँनिर अनि यसै गरी यहाँनिर दिएको छ खुरिमुल खुरिमुल फोगो फोगी वा खाची थेवारुल भन्छङ हाँस्यो भनेको छ। चित्रलाई हेरेर उदाहरण सँगसँगै सम्बन्धलाई पुरा गर्नुहोस्। फोगी उदाहरणमा छ, गाले भनौँ छाथोङ छागा अदिए छाथोङ छागा अदिए छाथोङ छागा अदिए छाथोङ छागा अदिए होइन, छाथोङ छागा अदिए छाथोङ छागा अदिए गाडी चाहिँ कहाँ छ, नालो भन्छ। खनमुल आफे भवन अगाडि छ, खनमुल आफे भवन अगाडि छ। छाथोङ छागा अदिए छाथोङ छा गाडी चाहिँ कहाँ छ, खनमुल आफे भवनको अगाडि छ। यसै गरी एकमा छ फ्याङवान इ अदिए फ्याङवान हस्पिटल कहाँ छ, फ्याङवान इ अदिए यागुक माजु फ्याने होइन, भवन चाहिँ हस्पिटल कहाँ छ, यागुकको के छ त माजु फ्याने फ्याङवान इ दुईमा छ यागुक इ अदि ए यागुक चाहिँ कहाँ छ, खनमुल आने भित्र रहेछ नि त, खनमुल आने गा अनि फेरि 3मा छ खाबाङ इ अदिए खाबाङ झोला कहाँ छ, उइजा मिथ भनेको चाहिँ मुनि होइन, उइजा मिथ उइजा आरे अथवा मिथ भन्छ, आरे मिथ आरे उइजा आरे खाबाङ उइजा आरे। यसै गरी मुन फप इमा आयो उरो होइन, तिर जुन चाहिँ दिशातिर दर्शाउँदाखेरि युज हुन्छ उरो चाहिँ। उरो घा छाङ सो मयङसा वाख्याला फामयन हेङवी ए बाङयाङ इना मोगजक चिरुल नाथा नेन्दा। उरो चाहिँ ठाउँ
नामसँग जोड्यो भने कार्यको दिशा वा उद्देश्य क्षेत्र उद्देश्य केन्द्रलाई दर्शाउँछ तिर होइन उरो ओरुन्चोक उरो दाहिनेतिर होइन वेन्चोक उरो देब्रेतिर फाछिम नहुँदा त फाछिममा ल लाग्दाखेरि चाहिँ आरेरो तलतिर सौलतिर आरेरो भन्यो तलतिर सौलतिर आरेरो सौलरो आरेरो सौलरो उदाहरण छ यगी यस ओरुन्चोक उरो खाया हो यगी यस यहाँबाट ओरुन्चोक उरो खाया हो यगी यस ओरुन्चोक यहाँबाट ओरुन्चोक दाहिनेतिर जानुपर्छ यगी यस ओरुन्चोक उरो खाया हो यहाँबाट होइन ओरुन्चोक उरो खाया थियो दाहिनेतिर जानुपर्छ माधु सिनुन अँधिरो खास माधुजी चाहिँ कहाँतिर जानुभयो कतातिर माधु सिनुन अँधिरो खास माधुजी चाहिँ कहाँतिर कतातिर खास जानुभयो यी खिचाउनु सौल रोग खायो यो खिचायो ट्रेन चाहिँ सौलतिर जान्छ होइन तिर उद्देश्यतिर कहाँतिर त उद्देश्य यहाँ दिएको छ टिप्स उरोगा खुचे मयङसा ए पुतिमय सुदान भाङभक थोगु चेरो नाथा निन्दा उरो चाहिँ खुचे होइन खुचे मयङसा टास्यो भने चाहिँ सुदान तरिका सुदान भनेको साधन अथवा तरिका उरो भनेको तरिका तरिका औजार सामग्रीलाई दर्शाउँछ उरो चाहिँ खुजे नामसँग टास्यो भने चाहिँ सुदान भनेको चाहिँ साधन तरिका औजार दर्शाउँदछ द्वारा छुलगुन छाजाङ्गद्वारा फिजहरू द्वारा फादाको साधन पनि दर्शाउँछ भनिएको छ र यसै गरी माजनुन खत ए ओ होइन मिल्ने कुरा चाहिँ ओ गर्नुहोस् अरे निचानान सिनुन अनुचोक आएपछि फाँचीमा आइसकेपछि जहिले पनि के हुन्छ उरो लाग्छ चोक उरो अनुचोक उरो खास छ होइन निचानानजी चाहिँ कहाँतिर जानुभयो दुईमा छ माधु सिनुन ओछुङ माधुजी चाहिँ ओछुङ उरो खास माधुजी चाहिँ ओछुङ उरो 5 तल्लातिर खासै जानुभयो तिनमा छ छिगुङ सामोसिल रो किनकि सामोसिल रो खाया थियो किनकि ल आएपछि चाहिँ होइन कमन हुन्छ त्यही भएर रो लाग्छ छिगुम सामोसिल रो खाया थियो खिसुक्सा आन उरो खाया थियो खिसुक्सा भित्रतिर जानुपर्छ खालो सिनुन आरे रो खास खालोजी चाहिँ तलतिर जानुभयो 6 मा छ फुकामसी बाङुन यगी हेसा चोक फाँचीमा आएपछि उरो खाया थियो जानुपर्छ त्यसै गरी यहाँनिर छ 2 मा फोगी वा खाँचो थियो भए फोसे हो उदाहरण सँगसँगै सम्वाद गरी हेर्नुहोस् फोगीमा छ गाले भने अँधिरो खाया थियो कहाँतिर जानुपर्छ नाले भन्छ ओरुन्चोक उरो खाया थियो ओरुन्चोक दाहिनेतिर जानुपर्छ होइन यसै अब 1 मा भनौँ है त अँधिरो खाया थियो कहाँतिर जानुपर्छ उहिरो ओल्ला खाँदा उहिरो होइन माथितिर ओल्ला उहिरो ओल्ला खाँदा उहिरो ओल्ला माथितिर उहिरो ओल्ला खास्यो ओल्ला खाँदा भनेको माथि जानुलाई उहिरो ओल्ला खास्यो अनि 2 मा छ 2 मा पनि भनौँ त गाले भन्छ अँधिरो खाया थियो कहाँतिर जानुपर्छ
यो चाहिँ भयो वेन्चोकुरो खाया थियो वेन्चोकतिर जानुपर्छ। फेरि अब 3 मा छ अदिरो खाया थियो कहाँतिर जानुपर्छ तोकफारो तोकफारो उरु तोकफारो तोकफारो रो खाया थियो तोकफारो सिधैतिर तोकफारो सिधैतिर जानुपर्छ तोकफारो भनेको सिधै जानुपर्छ होइन तोकफारो खाया थियो सिधैतिर जानुपर्छ। र यसै गरी 4 मा छ अदिरो खाया थियो कहाँतिर जानुपर्छ अदिरो खाया थियो कहाँतिर जानुपर्छ देखाएको छ आरेरो खाया थियो आरे भनेको चाहिँ तलतिर जानुपर्छ आरेरो खाया थियो आरे भनेको तल आरेरो खाया थियो तलतिर जानुपर्छ। त्यसै गरी थेवा आयो संवाद 1 मा रहेको छ खालोजी र वाङमिनसीको कुराकानी सुनौँ है त। खालोजीले भन्नुभयो वाङमिनसी अधि खायो वाङमिनजी कहाँ जानुभयो कहाँ हिँड्नुभयो वाङमिनले भन्यो माधुसी बाङे खायो माधुसी बाङुन अधि इस्सयो होइन माधुसीको चाहिँ कोठामा गएको माधुसीको कोठा चाहिँ कहाँ छ खालोसीले भन्नुभयो माधुसी बाङुन हयुगेसिल यफे इस्सयो माधुसीजीको कोठा चाहिँ हयुगेसिल आराम गर्ने कोठा छेउमा छ इछुङ उरो खाया थियो 2 तल्लातिर जानुपर्छ इछुङ उरो खाया थियो 2 तल्लातिर जानुपर्छ। वाङमिनले भन्नुभयो खोमा भयो धन्यवाद होइन। यसै गरी थेरापे फायो उत्तर दि हेरौँ है त। 1 मा छ वाङमिन सिनुन अधि एक खायो वाङमिनजी चाहिँ कहाँ जानुहुन्छ वाङमिन सिनुन माधुसी बाङे खायो माधुसी चाहिँ वाङमिनजी चाहिँ माधुसीको बाङमा जानुहुन्छ। माधुसीए बाङ उन मया छुङे इस्सयो माधुजीको कोठा चाहिँ कति तलामा छ माधुसी ए बाङ उन इ छुङ 2 तला इ छुङ ए इस्सयो 2 तलामा छ होइन। सेसी थ्वेन फयो हयन उल वालजङ हाया थेवाहे फोसेयो निर्देशन गरेको अभिव्यक्तिलाई प्रयोग गर्दै संवाद गरी हेर्नुहोस् निर्देशन गरेको अभिव्यक्तिलाई वालजङ हाया प्रयोग गर्दै थेवाहे फोसेयो संवाद गरी हेर्नुहोस्। निर्देशन गरेको अभिव्यक्तिलाई वालजङ हाया प्रयोग गर्दै संवाद गरी हेर्नुहोस्। हयुगेसिल खन्न फ्यान वेन्चोक गाले भन्छ अधि एक खायो नाले भन्छ तियान्सी बाङे खायो तियान्सी कोठामा जान्छ तियान्सीको कोठामा जान्छ। तियान्सी बाङ उन अधि इस तियान्सीको कोठा चाहिँ कहाँ छ गाले भन्छ तियान्सी बाङ उन हयुगेसिल खन्न फ्यान ए इस्सयो वेन्चोकुरो खाया थियो है त। यहाँनिर भनेको छ अधि खायो कहाँ जानुभयो तियान्सी बाङ्गे खायो तियान्सीको कोठामा गएको जान्छु तियान्सी बाङुन अधि तियान्सीको कोठा चाहिँ कहाँ छ भने गाले भन्छ तियान्सी बाङुन हयुगेसिल खन्न फ्यान ए इस्सयो हयुगेसिलको चाहिँ पारिपट्टि छ वेन्चोकुरो खाया थियो वेन्चोक डेर्बेतिर जानुपर्छ। र यसै गरी खेदान यफ दिएको छ खेदान यफ भनेको चाहिँ सिडीको छेउ अरुणचोक भनेको चाहिँ अरुणचोक दाहिने अरुणचोक भनेको चाहिँ दाहिनेतिर है अरुणचोक भनेको दाहिनेतिर गाले भन्छ अधि एक खायो कहाँ जानुहुन्छ तियान्सी बाङे खायो तियान्सी बाङुन अधि इस्सयो तियान्सीको बाङ कहाँ छ अब गाले भन्छ तियान्सी बाङुन खेदान यफे इस्सयो तियान्सी बाङुन खेदान यफे इस्सयो अरुणचोक उरो खाया थियो अरुणचोकतिर जानुपर्छ होइन। र यसै गरी अवि इ शब्दवाली 2 इदोङ थोङसा इदोङ भनेको चलायमान मुभमेन्ट क्रिया होइन नेराया खाँदा तल जानु नेराया हुँदा तल आउनु
ओल्ला खाँदा गहिरो ओल्ला खाँदा ओल्ला ओदा माथि आउनु ओल्ला ओदा ओल्ला खाँदा माथि जानु ओल्ला ओदा माथि आउनु नागादा बाहिर जानु ना ओदा बाहिर आउनु थुरा ओदा भित्र आउनु थुरा खाँदा भित्र जानु सब्जेक्टको है सब्जेक्ट र अब्जेक्टको मेन हुन्छ सब्जेक्टले चाहिँ नागादा भनेको चाहिँ भित्र ना सब्जेक्ट भित्र आउनुपर्छ र सब्जेक्ट चाहिँ बाहिर छ भने चाहिँ नाओदा हुन्छ त्यो मान्छे बाहिर आइरहेको त्यसै गरी खन्नदा भनेको खन्न खाँदा भनेको चाहिँ कटेर जानु वेदान फोदो भनेको चाहिँ जेब्रा क्रसिङ युकयो भनेको चाहिँ युक्यो भनेको चाहिँ आकाशे पुललाई चाहिँ युक्यो भन्छ है ओक्साङ भनेको छठ होइन छिबुङ पनि भन्छ ओक्साङ पनि भन्छ चिया भनेको अन्डरग्राउन्ड खुन्छ भनेको नजिक साखरी भनेको चाहिँ साखै चौबाटो माथु भनेको चाहिँ मार्केटलाई माथु भन्छ यहाँनिर छ खोरिमुल फोगो थेवारुल भन्छ चित्रलाई हेरेर उदाहरण चित्रलाई हेरेर संवादलाई पुरा गर्नुहोस् एकमा छ आज सिनुन अधिया इस्सयो इचुङे इस्सयो ओल्ला खासेयो माथि जानुहोस् ओल्ला खासेयो जानुहोस् उनेङ उन अधिया इस्सयो ब्याङ्क कहाँ छ खनपाएन इस्सयो वेदान फोदो रुल खन्न खासे कटेर जानुहोस् 3 मा छ वादाङसिल अधिए इस्सयो इलचुङ इस्सयो नेराय ओस्यो सरी यसै गरी 4 मा छ गाले भन्छ फुवाङसी अधिएस्य फुवाङजी कहाँ इस्सय हुनुहुन्छ साम छुङ इस्सय 3 तलामा छु ओल्ला ओसे माथि आउनुहोस् ओल्ला ओसे यसै गरी मुनपाप इमा रहेको छ उसेयो नुहोस् होइन नुहोस् सेयो नुन थोङसाए फुच्च थुन्नुन साराम एगे अत्तहान हेङदोङ उल हाल खसुल मयङरयङ हाकना योत्सङ हाल्थे साङलाई योत्सङ हाल्थे अनुरोध गर्ने बेला प्रयोग गरिन्छ उसेयो चाहिँ थोङसाए फुच्च उसेयो चाहिँ थोङसाए फुत्य भनेको चाहिँ थोङसा थोङसायो भने क्रियामा टास्दै थुन्नुन भनेको चाहिँ सुन्ने सारा मेघे मानिसलाई अत्तहान कुनै हेङदोङ कार्यलाई गर्ने कुरा आदेश वा अनुरोध गर्ने बेला सायङभन्दा प्रयोग गरिन्छ उसेयो चाहिँ थोङसा ए फुच्य थोङसा भनेको क्रियामा टाँसी सुन्ने मान्छेलाई अत्तहान कस्तो हेङदोङ कार्य गर्ने कुनै अत्तहान भने कुनै हेङदोङ कार्य गर्ने कुरालाई आदेश अथवा अनुरोध गर्ने बेला प्रयोग गरिन्छ होइन कुनै पनि कार्य होइन गर्न आदेश गर्नु अथवा अनुरोध गर्दाखेरि चाहिँ उसेयोको प्रयोग हुन्छ भनेको छ टिप्समा छ उसेयो नुन मयङ रयङ हाल्थे छुरो सायङ हागो छुसेयो नुन छुसेयो चाहिँ फुता काकान अनुरोध गर्ने अथवा योत्सङ हाल्थे फुता काका अनुरोध गर्ने अथवा योत्सङ हाल्ने आदेश अनुरोध गर्ने अथवा योत्सङ हाल्ने अनुरोध गर्ने बेला यी दिनुहोस् छुसेनी यी गरिदिनुहोस् मुख्य गरी प्रयोग हुन्छ मुनुल चोम थाका छुसेयो ढोका कृपया थाता छुसेयो बन्द गरिदिनुहोस्
उसे चाहिँ आदेश गर्ने बेला मुख्य गरी प्रयोग गरिन्छ। आछुसे चाहिँ अनुरोध पुत्ता भनेको अनुरोध। से उसे भनेको चाहिँ होइन आदेश माग्न गर्नुहोस्। आछुसे भनेको चाहिँ आदेश अनुरोध गर्ने हुँदाखेरि चाहिँ आछुसे अनुरोध गर्नु। आछुसे दिनुहोस् अनुरोध गर्दाखेरि भन्दा गरिदिनुहोस् होइन। उसे चाहिँ मेनली चाहिँ केमा युज हुन्छ लाग्छ भन्दाखेरि चाहिँ आदेश गर्दाखेरि होइन। उदाहरण यहाँनिर छ फाँसीमा आउँदाखेरि चाहिँ उसे हो। जस्तो एक्जाम्पल थाकुसे पुसिनुहोस्। फाँसीम नहुँदा अथवा फाँसीम चाहिँ ल हुँदाखेरि से हो खासे हो जानुहोस्। मिल्दाको मिसे हो घचेट्नुहोस् होइन। उदाहरणमा यही भनेको उदाहरण साङमुनुल थाकुसे झ्याल थाकुसे पुस्नुहोस्। इचुङुरो ओल्ला खासे दुई तल्लातिर ओल्ला खासे माथि जानुहोस्। इचुङुरो ओल्ला खासे माथि दुई तल्लातिर ओल्ला खाँदा भनेको माथि जानुहोस्। नेल उन इल्चेक छुल्गुन आछ। नेलिन भनेको चाहिँ भोलि चाहिँ चाँडै छुल्गुन आछ। नेल उन इल्चेक छुल्गुन आछ भोलि चाहिँ चाँडै छुल्गुन आछ भनेको चाहिँ कम्पनी आउनुहोस्। यसै गरी आलमजुन खसुल खोल्ला मुन्चाङमुल भन्छङ आस्यो मिल्ने कुरालाई छानेर वाक्यलाई भन्छङ आस्यो पुरा गर्नुहोस्। ओदा थुरा खाँदा खन्ना खाँदा नेरा खाँदा। ओदा भनेको आउनु थुरा खाँदा भित्र जानु खन्ना खाँदा कटेर जानु नेरा खाँदा तल जानु। यागुकी खनमुल आने इच्छयो खनमुल आनु र यागुक उन यागुक चाहिँ खनमुल आने इच्छयो। यागुक फार्मेसी चाहिँ भवन भित्र छ। खनमुल आनु र भवन भित्रतिर थुरा खासे भित्र जानुहोस्। दुईमा छ साचुङ उरो वाजाङसी अप्सयो इचुङ उरो सामचुङ उरो चार तल्लामा चाहिँ वाजाङसिल छैन। अनि सामचुङ उरो भनेको चाहिँ तिन तल्लातिर निरा खासे तल जानुहोस्। यसै गरी तिनमा छ फेमिनिजम माजुफान इसाय वैज्ञान फदरुल। व्यञ्जन चाहिँ पारिपट्टि छ। व्यञ्जन फोदो चाहिँ के भन्नु त व्यञ्जन फोदो जेब्रा क्रसिङलाई चाहिँ होइन खन्न खासे कटेर जानुहोस् खन्न खासे कटेर जानुहोस् खन्न खासे कटेर जानुहोस्। चारमा छ नेल उरी छिबेस वंसी सेङ्गिल पातेरुल हालखयो। नेल भोलि हामी नेल भोलि उरी छिबेस। नेल भनेको चाहिँ भोलि उरी हामी छिबेछौँ घरमा। वंसी सेङ्गिल पातेरुल हालखयो। नेल चाहिँ भोलि चाहिँ उरी छिबेछ हाम्रो छिबेछ भने घरमा। नेल उरी छिबेछ नेल भोलि चाहिँ हाम्रो घरमा। फुवाङसीको हाम्रो घरमा चाहिँ फुवाङसीको जन्मदिन पार्टी गर्ने छु। युक्सिए उरी छिबे 6 बजे चाहिँ हाम्रो घरमा ओसे आउनुहोस् है। त्यसै गरी दुईमा छ खुरिमुल फोगो फोगी वा खाची थेवरल भन्छङ आछ। चित्रलाई हेरेर उदाहरण सँगसँगै सम्वादलाई भन्छङ आछ पुरा गर्नुहोस्। फोगीमा हेरौँ न त फयोङवानी अधिएस्यो हस्पिटल कहाँ छ। फयोङवानी अधिएस्यो हस्पिटल कहाँ छ। सामचुङ इस्सयो भनेको 3 तल्ला छ। सामचुङ उरो ओल्ला खास्यो सामचुङ उरो ओल्ला खास्यो भनेको चाहिँ 3 तल्लातिर ओल्ला खाँदा भनेको माथि जानुहोस्। सामचुङ उरो ओल्ला खास्यो भनेको 3 तल्लातिर माथि जानुहोस्। सामचुङ उरो ओल्ला खास्यो 3 तल्लातिर माथि जानुहोस्। फेन्विजम अधिएस्यो फेन्विजम चाहिँ कहाँ छ। फेन्विजम अधिएस्यो फेन्विजम चाहिँ हानचुङे इस्सयो हानचुङ उरो नेरा खास्यो होइन। दुईमा छ उचेगुकी अधिएस्यो उचेगुक चाहिँ कहाँ छ। उचेगुक कहाँ छ त उचेगुक चाहिँ बाहिर रहेछ है त। उचेगुक फाके इस्सयो उचेगुक खनमुल फाके इस्सयो।
चियामा रहेछ है सायद। फेमिनिजम चाहिँ चियामा रहेछ है त। चिहा चिहा ए 있어요 नेरा खासे 우체국 어디에 있어요? 우체국 밖에 있어요. होइन 나가세요. 밖으로 나가세요. बाहिर नागादा बाहिर निस्किनुहोस् होइन नागासे요. नागासे요. 가세요. 나가세요. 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 यसै गरी 커피숍 어디에 있어요? 커피숍 숍 집중 집중 भन्छ 집중 집중 भनेको 집중 옥장 옥상 옥상에 있어요. 옥상 अथवा 옥상 छत होइन 옥상에 있어요. 옥상으로 올라가세요. 옥상तिर चाहिँ 올라가세요. माथि जानुहोस्। र यसै गरी थेवा 이 संवाद 2मा छ 유수프씨 र 부엉씨को वार्तालाप। 유수프씨ले भन्नुभयो वेसा 근처에 약국이 있어요. 컴퍼니 नजिकै 약국 फार्मेसी छ। 부엉씨ले भन्नुहुन्छ 네 가까워요. हजुर 가까워요. हजुर 가까워요. हजुर नजिक छ। माथु 안에 있어요. माट 안에 있어요. माट भित्र छ होइन 유수프씨ले भन्छ 마트에 어떻게 가요? 마트मा 어떻게 가요? कसरी जानुहुन्छ? 마트에 어떻게 가요? 부엉씨ले भन्नुहुन्छ वैसा आप सागरिएसा ओ른쪽으로 가세요. माट चाहिँ कहाँ 어떻게 가요? कसरी जानु? माथु ए 어떻게 가요? माटमा 어떻게 कसरी जानुहुन्छ? भन्छ वैसा आप सागरिएसा वैसा आप कम्पनी आफ वैसा अगाडि साखरी बाटोबाट ओरुन्चोक दाहिने ओरुन्चोकुरो ओरुन्चोक भनेको चाहिँ दाहिनेतिर जानुहोस्। खुरमायान जानुभयो भने माथु गाइसयो जानुभयो भने चाहिँ माट छ। युसुफसीले भन्नुभयो खाम्सा नि हामीलाई धन्यवाद होइन सेताफे उत्तर दिई हेरौँ। यागुक 이 어디에 있어요? यागुक चाहिँ कहाँ छ? यागुक 이 어디에 있어요? यागुक 이 마트 안에 있어요. 마트 안에 있어요. 마트에 어떻게 가요? 마트에 어떻게 가요? 마트मा चाहिँ 어떻게 कसरी जानुहुन्छ? 마트मा चाहिँ 어떻게 가요? कसरी जानुहुन्छ? 마트에 어떻게 가요? 마트에 어떻게 가요? 마트मा 어떻게 कसरी जानुहुन्छ? माटमा कसरी जानुहुन्छ? वैसा आप सागरिएसा ओरुन्चोकुरो खासे वैसा आप सागरिएसा ओरुन्चोकुरो खासे वैसा चाहिँ कम्पनी अगाडि चौबाटोबाट ओरुन्चोकुरो खासे ओरुन्चोक चौबाटो वैसा आप भनेको चाहिँ वैसा आप कम्पनी अगाडि सागरिएसा वैसा आप कम्पनी अगाडि चौबाटोबाट ओरुन्चोकुरो खास्यो। माथुए अत्तके खायो माथु चाहिँ कसरी जानुहुन्छ? सागरिएसा वैसा आप सागरिएसा ओरुन्चोकुरो खायो जानुपर्छ खाया थोए जानुपर्छ खाया थोए जानुपर्छ। छेसुथेन र यसै गरी छेसुथेन चाहिँ निर्देशन गरेको अभिव्यक्तिलाई वाल्दोङ प्रयोग गर्दै थेवाएपछि संवाद गरी हेर्नुहोस्। फयोङवान ओरुन्चोक उरो खादा हस्पिटल चाहिँ ओरुन्चोक उरो खादा यहाँनिर गाले भनेको छ यी खुन्चाए फयोङवान इसयो यी खुन्चाए भनेको यो नजिकै फयोङवान हस्पिटल छ। नाले भन्छ नि सागरी एसा ओरुन्चोक उरो खासे हजुर चौबाटोबाट ओरुन्चोक हजुर सागरी एसा चौबाटोबाट ओरुन्चोक दाहिनेतिर जानुहोस्। दाहिने ओरुन्चोक भनेको चाहिँ दाहिनेतिर ओरुन्चोक भनेको चाहिँ दाहिनेतिर खासै जानुहोस्। गाले भन्छ खाम्सामिदा धन्यवाद। गाले भन्छ यी खुन्छ
एक हुन्छ हे उसेको कि 있어요. यो नजिकै उसेको गुलाक छ नाले भन्छ ने 사거리에서 왼쪽으로 가세요. हजुर सागरी जो बाटोबाट चाहिँ 왼쪽 देब्रेतिर जानुहोस्. 감사합니다 भन्ने त 유용한 표현. महत्त्वपूर्ण अभिव्यक्ति 말씀 좀 여쭙겠습니다. 말씀 좀 여쭙겠습니다 भनेको चाहिँ 말씀 좀 excuse me, may I ask you something? excuse me भनेको 말씀 좀 여쭙겠습니다. excuse me 여쭙겠습니다. 말씀 좀 여쭙겠습니다. म प्रश्नहरू केही सोध्न सक्छु भनेर के सोध्नु 말씀 좀 여쭙겠습니다. 말씀 좀 여쭙겠습니다. 말씀 좀 여쭙겠습니다. केही कुरा भन्न चाहन्छु सोध्न चाहन्छु केही कुरा सोध्न चाहन्छु 말씀 좀 여쭙겠습니다. प्रश्नहरू केही सोध्न सक्छु भन्नु 말씀 좀 여쭙겠습니다. प्रश्न केही सोध्न सक्छु 말씀 좀 여쭙겠습니다. 말씀 좀 여쭙겠습니다. 말씀 좀 여쭙겠습니다. 말씀 좀 कुराहरू केही सोध्न सक्छु. 지하철역이 어떻게 가요? 지하철역 भनेको चाहिँ मेट्रो ट्रेन स्टेसन 어떻게 कसरी जानु 어떻게 가요 कसरी जाने हो हैन नाले भन्छ छगी सागर यसो ओरन्चो कुरा खायो छगी उ त्यहाँ सागरी यसो भनेको जो बाटोबाट चाहिँ ओरुन्चोकुरो खास्यो ओरुन्चोक दाहिनेतिर जानुहोस्. यसैगरी मुनबाबा छङ्बो संस्कृति र जानकारी थोरोमयङ छुसो थोरोमयङ भनेको चाहिँ स्ट्रिट र छुसो भनेको एड्रेस. अब हेरौँ है त यहाँनिर दिएको छ छाङसो ठाउँ हैन खेङबोकगुङ खेङबोक दरबार अन भनेको चाहिँ हैन अन भाषा हानगुल कोरियन भाषा र यङ भनेको कोरियन भाषा अङ्ग्रेजी भाषा सौल थुक्बल्सी छोङरोगु साजिकरो फेक जोकइल यो ठेगाना रहेछ है. खेङबोकगु कहाँ छ त साउल थुक्बल्सी छोङरोगु साजिकरो गु र 161 यङमा चाहिँ 161 साजिक रो छोङनोगु हैन सौल रिपब्लिक अफ कोरिया. हेर्नु त हानगुक सान अफ इन्द्र खोङदान कोरियन मानव संसाधन केन्द्र हानगुलमा चाहिँ उल्सान ख्वाङक्से छोङगु छोङगारो 345 यङमा चाहिँ छ 345 छोङगारो जुङसान रिपब्लिक अफ कोरिया. र यस्तै गरी यहाँनिर हेरौँ है त 한국에서 नुन थोरोमयङ छुसोरुल 사용 합니다. कोरियामा चाहिँ थोरोमयङ रोडको नाम ठेगानालाई प्रयोग गरिन्छ. थोरोमयङ छुसोरान 지정 된 थोरोमयङ 하는데 थोरोमयङ 올 기준으로 주소를 표기하는 것은 말하는데 도로의 이름이 기준이기 때문에 주소를 알기 쉽습니다. 한국에서는 कोरियामा चाहिँ थोरोमयङ रोडको नाम 주소 भनेको ठेगानालाई सायङ हामीलाई प्रयोग गरिन्छ. कोरियामा चाहिँ थोरोमयङ रोडको नाम 주소 भनेको ठेगानालाई प्रयोग गरिन्छ.
थोरोमयङ ठुसरान्जी। थोरोमयङ भनेको थोरोमयङ बाटोको नाम, ठेगाना भनेको ठेगानाको छिजङथेन। निश्चित बाटो नामलाई स्तरीय रूपमा छुसो, ठेगानालाई फगिहानुन, लेख्ने कुरालाई मालामिदा भनिन्छ। थोरो ए इरुमी खिजुनी गीते मुने छुसोरुल आल्गी स्विप सुम्निदा। थोरोको बाटोको नाम स्तरीय भएको कारणले ठेगाना जान्न सजिलो हुन्छ। हुरेस थोरोमयङ छुसोमान इस्सुमयन वान हानुन खुवतुल छादा खाल्सु इस्सुम्निदा। त्यसैले थोरोमयङ बाटोको नाम ठेगाना मात्र छ भने चाहेको ठाउँ खोजेर जान सकिन्छ। वी ए येरुल फोमयन आल्सु इथुती हानगुक ए थोरोमयङ छुसो नुन यङ अ वानुन फान्देरो खुन थानुय बुत सिजाकाय चम्चा छाकुन थानुरो चक्सुमिदा वी ए माथिको उदाहरण हेर्यो भने जान्न सक्ने अर्थ कोरियाको बाटोको नाम ठेगाना चाहिँ यङ वा नुन अङ्ग्रेजीसँग चाहिँ विपरीतको रूपमा खुन थानुय बुथ। कोरियाको चाहिँ कस्तो हुँदो ठुलो एकाइदेखि सुरु हुँदै चम्चा हुँदै प्रक्रिया सानो एकाइको रूपमा छक्सुम्निदा लेखिन्छ। थोरोमयङ रोडको नाम छुसो चाहिँ थाउम ग्वा खाची खुसङ थिम्दा। थोरोमयङ भनेको बाटोको नाम ठेगाना चाहिँ पछि सँगसँगै खुसङ थिम्दा संरचना भएको हुन्छ है। यहाँनिर छ सिदो हेदाङ सम्बन्धित भवन विछिहान स्थिति रहेको सिनादोरुल नाथानेन्दा। सम्बन्धित भवनको लोकेसन सिनादो दर्शाउँदछ। विए सनुन सौल थुक्बल सी वा उल्सान ख्वाङयक सी गा इए हेदाङ हामिदा। सम्बन्धित भवनको लोकेसन सी वा दोरुल नाथानेन्दा। सम्बन्धित भवनको स्थिति सहर अथवा प्रदेशलाई दर्शाउँदछ। वे माथि चाहिँ सौल थुक्बल सी वा उल्सान ख्वाङयक सी मा चाहिँ सम्बन्धित छ हैन। सी गुन गु भनेको चाहिँ सिना दोको हावी हेङजङ खुयकुल नाथानेन्दा। सिना दोको हावी हेङजङ खुयक भनेको प्रशासनिक क्षेत्रलाई दर्शाउँछ। सिनादो भनेको नगरपालिका। सिनादो सी अथवा दोको हावी सम्बन्धित चाहिँ हेङ प्रशासनिक क्षेत्र हेङजङ खुयकलाई दर्शाउँछ। थुक्बल विशेष गरी सिना ख्वाङयक्सीको अवस्था चाहिँ खुना गुन दोको अवस्था सी साथै गुन सी साथै गुन इ सुम्निदा। विएस माथि चाहिँ छोङरोगु वा छोङ्गु गा मा चाहिँ हेदाङ हामीलाई सम्बन्धित छ। सिनादोको हावी एकाइ हेङजङ खुयक प्रशासनिक क्षेत्रलाई दर्शाउँछ। विशेष गरी सिना ख्वाङयक्सीको अवस्था चाहिँ सिना ख्वाङयक्सी भनेको नगरपालिकाको अवस्था, ख्वाङयक्सी भनेको नगरपालिकाको अवस्था, गुना गुन दो
खेङ्गुसी साथै गुण इ सुमिदल देखिन्छ। माथि चाहिँ छोङ्रोगु सँगै छुङ्गु मा चाहिँ हेदाङ हाम्दा सम्बन्धित छ है। गुण भनेको चाहिँ जस्तै नगरपालिका महानगर सिधो भनेको चाहिँ महानगरपालिका भइहाल्यो। त्यसमा चाहिँ होइन गुण आयो भने चाहिँ त्यो चाहिँ के जनाउँदो रहेछ भन्दाखेरि चाहिँ नगरपालिका जनाउँदो रहेछ। थोरोमयङ भनेको रोडको नामलाई थोरोमयङ। हेदाङ खनमुल इ विचियान थोरो ए इरुमुल नाथानेन्दा। सम्बन्धित भवन लोकेसनको थोरो भनेको चाहिँ होइन बाटोको नामलाई दर्शाउँछ। यदलछारो 8 यदलछारो इसाङ्गिल खेङ्नुन थेरो थुछारोएसा यस थासत यस छिलछारो काजी रो पोदा छोबुन खिलरो खुबुन थोइम्निदा। हे सम्बन्धित भवनको लोकेसन चाहिँ थोरो ए बाटोको नामलाई दर्शाउँछ। 8 यदलछारो 8 लेन इसाङ भन्दा बढी अवस्थामा चाहिँ थेरो भन्छ है त। 8 लेन भन्दा बढी छ भने चाहिँ थेरो भनेको चाहिँ 8 लेन भन्दा भनेको ठुलो लेन। थुचारो ऐसा छिलछारो काजी थुचा 2 लेनदेखि 7 लेनसम्म चाहिँ रो भन्छ है त। रो पोदा छोबुन खिलुन खिल भन्छ। खिल बाटोको रूपमा खुबुन थुम्न छुट्याएको हुन्छ। रो भनेको चाहिँ 2 देखि 7 लेनलाई रो भन्छ होइन। खिल भनेको चाहिँ फेरि साँघुरो बाटोलाई चाहिँ खिल भनेर छुट्याइन्छ। हेरुन उदाहरण सुन्नको लागि थालगु फलदेरो हेरान रो त्यहाँ हाम्रो 7 देखि 8 लेनको लेन रहेछ रो थेरो होइन। सोदामखिल भनेको चाहिँ साँघुरो बाटो दुङही सुन्दा आदि छ। विएसनुन साजिक रो वा छोङ्गारो इए हेदाङ हाम्दा। माथिमा चाहिँ साजिक रो र छोङ्गारो भएको सम्बन्धित छ। यो सम्बन्धित छ। खनमुल बनो भनेको चाहिँ भवन नम्बर। हेदाङ खनमुले बन्नरुल नाथानेन्दा। सम्बन्धित भवनको बनो नम्बरलाई दर्शाउँछ। वेन्चोक खनमुलुन होल्सु वेन्चोक देब्रेतिर भएको भवन चाहिँ होल्सु भनेको चाहिँ बिजोड सङ्ख्या हुन्छ। ओरुन्चोक खनमुल चाक्सुरो पेस्याम्दा। ओरुन्चोक दाहिनेतिर भवन चाहिँ जोड रूपमा सङ्केत गर्छ। विएसनुन भनेको चाहिँ माथि। विएसनुन माथिमा चाहिँ फेक योक इल ग्वा 345 गा इए हेदाङ हाम्दा। माथि 161 र 345 भएको दर्शाउँदछ। यसै गरी वाक्य नै हो चेक गरी हेरौँ। विछि वा बाङ हायाङ ए थेहे मुतको थेदा पाल्छित्ता। विछि स्थितिसँगै बाङ हायाङ दिशाको बारेमा मुतको सोधेर उत्तर दिन सकिन्छ। मङ रयङ मुन्जाङुल सायोङ हे थारुन साराम एगे चिसिहाल्छु इत्ता भनेको चाहिँ आदेश होइन वाक्यलाई प्रयोग गरेर अरू मान्छेलाई चाहिँ निर्देशन गर्न सकिन्छ। इदोग थुङसा ए विमिरुल आल्गो साङ वाङ ए माजके सायोङ हाल्छु इत्ता।
इदोङ थोङ्सा भनेको चाहिँ मुभमेन्ट क्रिया चलायमान क्रियाको विमी भनेको अर्थलाई आर्गो थाहा पाए साङमाङ ए भनेको अवस्थामा माझके मिल्ने गरी सायङ प्रयोग गर्न सकिन्छ म्याचके भनेको चाहिँ मिल्ने गरी प्रयोग गर्न सकिन्छ ल इल्की सुरु गरौँ है त साथीहरू इल्कीमा छ थाम नेङ वा खन्गी खोज खोरेमोल खोरिसकेको छ दिएको विषयसँग सम्बन्धित चित्रलाई छान्नुहोस् छ एकमा नेरय वायो तल आउनु नेरय वायो भने तल आउनु भनेको कहाँनिर छ त एकमा छ थोरा हुँदा भित्र आउनु दुईमा छ नेरय वायो तल आउनु तीनमा छ ओल्ला वायो माथि आउनु चारमा छ थुर खादा त्यही भएर यसको एन्सर भयो नेरय वायो तल आउनु दुईको वेन्चोक उरो खायो भनेको चाहिँ होइन वेन्चोक भनेको चाहिँ कता हो त वेन्चोक अरुणचोक यता वेन्चोक भनेको यता वेन्चोक भनेको चाहिँ कहाँनिर छ त वेन्चोक यो भनेको चाहिँ अरुणचोक हो यो भनेको अरुणचोक भइहाल्यो दुईको छ होइन नेरिदा वेन्चोक अरुणचोक नेरिदा वी ओल्ला तोकफारो भनेको चाहिँ तिनको चाहिँ तोकफारो चारको चाहिँ छ ओ वेन्चोक त्यही भएर एन्सर भयो चारको तिनमा हेरौँ थाउ नेङ वा खन्केत नुन खसोल खोइसिप्छ दिएको विषयसँग सम्बन्धित कुरालाई छान्नुहोस् आरे तल विची भनेको स्थिति उब्जक राष्ट्र छुइमी रुचि खाजक परिवार आरे भनेको विची लोकेसन होइन तलतिर लोकेसन त्यसै गरी चारमा छ तामचुङ मेचुनचिन फुबुन माजुङ मुन्जाङ खुरुचिप्छ तल दिएको अन्डरलाइन गरेको भागलाई मिल्ने मुन्जाङ वाक्यलाई छान्नुहोस् यगी ए इरुमी सुसे यगी यहाँ नाम सुसे इ हुँदैन उरुल लाग्छ इचुङ उरो दुई तल्लातिर ओल्ला खास्यो इचुङ उरो हो उरो आयो नि त किनकि यहाँ म छ त्यो उरो ओल्ला खास्यो माथि जानुहोस् तिनमा छ यगी एस सोने स्यसे यगी एस सोन उल हुनुपर्ने चारमा छ सामुसुल आन ए एस लाग्दैन किनकि स्थानमा चाहिँ ए स्थान जनाउँदाखेरि ए नै लाग्छ एस सामुसुल आने थोरा ओसे भित्र आउनुहोस् त्यही भएर यसको एन्सर भयो दुई चारको एन्सर कति भयो त दुई यसै गरी पाँचमा छ थाम कुलुल एलिको न्याङ्वा खाथुन खोसुल कोरिसिप्छ दिएको हरफलाई होइन पढेर विषयसँग सम्बन्धित कुरालाई छान्नुहोस् पढौँ है त साथीहरू पढौँ है त 한국 에서는 도로 모양 주소를 사용합니다. कोरियामा चाहिँ थोरो मयङ थोरो भनेको चाहिँ बाटोको नाम छुर्सो भनेको एड्रेसलाई सायङहाम्दा प्रयोग गरिन्छ कोरियामा चाहिँ थोरो मयङ होइन बाटोको नाम ठेगानालाई छुर्सो भनेको ठेगानालाई प्रयोग गरिन्छ कोरियामा चाहिँ बाटोको नाम ठेगानालाई प्रयोग गरिन्छ थोरै 이름이 기준으로 주소를 표기 하기 때문에 쉽게 위치를 파악할 수 있습니다. होइन बाटोको नाम स्तरीय रूपमा ठेगाना चाहिँ फैगिहाकी तिनीहरू भनेको सङ्केत गर्ने लेखिने भएको कारणले सजिलै विची भनेको लोकेसनलाई चेकजाँच गर्न सकिन्छ कोरियाको थोरोमयङ छुसुनो यङ छुसो प्रयोगका बाङ्सिका थालिगी थोसी मयङ खु थोरोमयङ खन्मुल वर्ण वा खाद्य खुन
तावी छागुन थानवी ए सुनसरो फयोगी हामीले कोरियाको बाटो नाम ठेगाना चाहिँ यङ छुसो यङ भनेको चाहिँ अङ्ग्रेजी ठेगाना लेख्ने तरिकासँग फरक छ। थोसिमयङ सहरको नाम गु भनेको चाहिँ सहरको नाम सी होइन, गु भनेको चाहिँ नगरपालिका अनि थोरोमयङ भनेको बाटोको नाम अनि खनमुल भवनको नम्बर अथवा सँगसँगै ठुलो एकाइबाट सानो एकाइको क्रमतिर फयोगी हामीदा लेखिन्छ। यसगरी एकमा छ हानगुक ए थोरोमयङ छुसुरुल सुनुन सुनसनुन यङ वा खास कोरियाको थोरोमयङ छुसु कोरियाको थोरोमयङ भनेको बाटोको नाम ठेगाना प्रयोग गर्ने क्रम यङसँग यङ वा खास यङ भनेको चाहिँ यङ कोरियनसँग उस्तै के अरे अङ्ग्रेजीसँग उस्तै हुन्छ हुँदैन, त्यही भएर एकको भएन। दुईमा छ हानगुक ए थोरोमयङ छुसुरुल फोगो खिलुल छात्नुवाई सुप जानु कोरियाको बाटोको नाम ठेगाना फोगो भनेको हेरेर बाटो खोज्ने कुरा सजिलो छैन, यो पनि होइन सजिलो हुन्छ। तिनमा छ हानगुक ए थोरोमयङ छुसु एसनुन थोसी ए इरुमुल फोगी हाजी आन्सुम्दा कोरियाको थोरोमयङ बाटोको नाम ठेगानामा चाहिँ थोसीको सहरको नामलाई फोगी हाजी लेखिँदैन। कोरियाको थोरोमयङ ठेगानामा चाहिँ सहरको नाम सङ्केत गर्दैन, लेखिँदैन अरे होइन लेखिन्छ। चारमा छ हानगुके थोरोमयङ छुसो ए खनमुल ए वन हो गा काजाङ नाजुङ ए नाउमेले कोरियाको थोरोमयङ बाटोको नाम छुसो ए ठेगाना छुसो ए भनेको ठेगानामा खनमुल ए भवनको खनमुल ए बनहोगा खाजाङ सबैभन्दा पछि लेखिन्छ। कोरियाको थोरोमयङ हो कोरियाको बाटो थोरोमयङ बाटोको नाम ठेगानामा चाहिँ खनमुल भवनको नम्बर चाहिँ सबैभन्दा पछि आउँछ हो। 5को एन्सर 4 भयो त साथीहरू। ल साथीहरू अब थुत्की सुरु गरौँ। ल साथीहरू थुत्की सुरु गरौँ है त। ल साथीहरू अब चाहिँ होइन यहाँनिर अब थुत्की सुरु गरौँ है त। 2번까지 다음을 듣고 물음에 알맞은 대답을 고르십시오. 1번 1번부터 2번까지 다음을 듣고 물음에 알맞은 대답을 고르십시오. 다음 내용과 관계 있는 그림을 고르십시오. 다음 듣고 물음에 알맞은 대답을 고르십시오. दिएको सुनेर प्रश्नमा मिल्ने उत्तर छान्नुहोस् भनेको छ है त। 1번 병원이 어디에 있어요? 1. 병원이 어디에 있어요? हस्पिटल कहाँ छ?
병원이 있어요. हस्पिटल छ 2. 오후에 병원에 가요. ओहुमा चाहिँ हस्पिटल 3. जान्छु 마트 맞은편에 있어요. मार्ट पारिपट्टि छ 4. 마트는 여기에서 멀어요. मार्ट चाहिँ यहाँबाट टाढा छ क्वेसनले भनेको थियो फ्याङ्वानी अदिएस हस्पिटल कहाँ छ अनि एन्सर मिल्यो 3 माथु माजु फाइनेन्स मार्ट चाहिँ पारिपट्टि छ मार्ट फ्याङ्वान अदिएस हस्पिटल कहाँ छ मार्ट माजु फाइनेन्स मार्टको पारिपट्टि छ मार्ट यसै गरी अब 2 मा जाउँ है त साथीहरू 2번. 은행에 어떻게 가요? 1. उन्हेङे अत्तक खायो ब्याङ्क कसरी जानुहुन्छ 환전하러 은행에 가요. पैसा साट्न ब्याङ्क जान्छु 2. 신분증을 가지고 가세요. सिनेमाजुङ परिचय पत्र लिएर 3. जानुहोस् 은행은 4시 반에 문을 닫아요. ब्याङ्क चाहिँ 4:30 बजे बन्द 4. हुन्छ 편의점 앞에서 오른쪽으로 가세요. 24 घन्टे पसल अगाडिबाट ओरुन्चोक दाहिनेतिर जानुहोस् भनेको छ यसै गरी क्वेसनले भनेको थियो उनेङ्गे अत्तके खायो ब्याङ्क कसरी जानुहुन्छ हैन भन्यो यहाँनिर फेनोजम आफेस ओरुन्चोकबाट खास्यो फ्याङ्वान चाहिँ हस्पिटल फेनोजम 24 घन्टे पसल अगाडिबाट ओरुन्चोक दाहिनेतिर जानुहोस् है एन्सर 2 को एन्सर 4 रहेको छ (3번부터) (5번까지) 다음을 듣고 들은 내용과 관계 있는 그림을 고르십시오. 3번. 식당은 몇 층에 있어요? 식당은 2층에 있어요. सिक्दाङ मेचुङै 있어요 सिक्दाङ रेस्टुरेन्ट चाहिँ कति तलामा छ भने अनि केटीले भन्यो सिक्दाङुन इचुङै 있어요 2 तलामा छ कहाँनिर छ त 2 तलामा हेरौँ त 2 तलामा छ 2 को रहेछ एन्सर यसको 2 को भयो किनकि 2 नम्बरमा छ 2F भनेको 2 तलामा रेस्टुरेन्ट छ त्यही भएर एन्सर भयो 2 को (4번) 자동차가 어디에 있어요? 건물 사이에 있어요. 자동차가 어디에 있어요 कार कहाँ छ खनमुल साइए 있어요 भवनको बीचमा छ कहाँनिर छ त खन 3 मा रहेछ 4 को एन्सर भयो 3 र यसरी लास्टमा 5 नम्बरमा बाँकी रह्यो सुनौँ है त 5번. 약국이 어디에 있어요? 약국이 병원 옆에 있어요. यागुकी अदिए 있어요 यागुक फार्मेसी कहाँ छ हैन यागुकी चाहिँ केटीले के भन्यो फ्याङवान यफे हस्पिटल चाहिँ यफे छेउमा छ एन्सर भयो 5 को 1 किनकि यागुक फ्याङवानको यफे छेउमा छ नि त हस् त साथीहरू अन्तिमसम्म भिडियो हेरिदिनु भएकोमा धन्यवाद